This is Galaxy News Hour live. सर्वोच्च न्यायालयको नेतृत्व इतिहासमा विरलै हुने सङ्कटको डिलमा छ। अन्तिमसम्म उनको एक आदेशले देशको शासन सत्ता नै उलटफेर हुन सक्थ्यो भने अहिले प्रधान न्यायाधीशले बोलाएको बैठक नै बस्न नसक्ने स्थिति बनेको छ। उनले तोकेको पेशीका आधारमा इजलास समेत नबस्ने अवस्था आएको छ। नेपाल बार एसोसिएसनले पनि निकास दिन माग गरेको छ। चौतर्फी दबाव बढ्दा पनि विवादित प्रधान न्यायाधीश राणाले राजीनामा भने दिइसकेका छैनन्। दिन घर्कदै जाँदा प्रधान न्यायाधीशमाथिको सङ्कट त बढिरहेकै छ। अदालतका कामकाज नै ठप्प हुँदा न्यायिक कारबाही पनि प्रभावित भएका छन्। ग्यालेक्सी न्युज आवरमा अझ पद छोड्नका निम्ति प्रधान न्यायाधीशमाथि अदालतभित्र र बाहिरबाट परेको दबावमै केन्द्रित हुनेछौँ। त्यस्तै सवारी चालक अनुमति पत्रमा देखिएको सरकारको चरम लापरवाही र कुशासनको कुरूपको चित्र पनि हामी प्रस्तुत गर्नेछौँ। नमस्कार, यो हो ग्यालेक्सी न्युज आवर। सही सूचना र प्रष्ट विश्लेषण सहित उपस्थित भएका छौं। अब हेडलाइन्स। प्रधान न्यायाधीशले तोकेको पेशी र फुलकोट सर्वोच्चका सबै न्यायाधीशद्वारा अवज्ञा। इजलासहरू दिनभर ठप्प, बारले पनि माग्यो राजीनामा। प्रधान न्यायाधीश राणालाई राजीनामाका लागि सर्वोच्चका 13 न्यायाधीशले दिए अल्टिमेटम। भोलि बिहान 11 बजेभित्र पद नछाडी थप दबाब दिने रणनीति। 6 लाखभन्दा बढी सवारी चालकले 2 वर्षदेखि लाइसेन्स पाएनन्। सम्झौता अनुसार काम नगरेको विवादित ठेकेदारलाई नै 1.25 अर्बको अर्को ठेक्का। सुडानमा नागरिक सरकार विरुद्ध सेनाको कुपछि व्यापक धरपकड। प्रधानमन्त्रीलाई नजरबन्द राखी सबै मन्त्री नियन्त्रणमा। कु विरुद्ध ठाउँ ठाउँमा हिंसात्मक प्रदर्शन। र 23 वर्ष मुनिको एसियन कप फुटबल छनौटमा नेपालको खराब सुरुवात। इरानसँग 4-0 गोल अन्तरले पराजित। सर्वोच्च अदालतमा आज न फुलकोट बस्यो न इजलास नै चले। न्यायिक इतिहासमै विरलै देखिने दृश्य सर्वोच्च अदालतमा देखिरहेका छन्। प्रधान न्यायाधीशले बोलाएको पूर्ण बैठक नै बस्न सकेन। इजलासहरू ठप्प भए। प्रधान न्यायाधीश अदालतभित्रै एक्लिएका छन्। यस्तो चरम विवादको चुलीमा पुगेका प्रधान न्यायाधीश राणाको अदालती यात्रा सुरुदेखि नै विवादग्रस्त रहेको देखिन्छ। राणा प्रधानमन्त्री वीर शमशेरका पनाती चोलेन्द्र शमशेर 2052 सालमा काठमाडौँ महानगरलाई कानुनी मामिलामा सघाउँथे। त्यही बेला उनले सर्वोच्चकै न्यायाधीश सुरेन्द्र प्रसाद सिंहको उमेर विवादमा रिट दायर गरे। पछि उनले आफ्नै रिट विरुद्ध बहस गरेर सिंहलाई फाइदा पुग्ने काम गरे। सिंहले राणालाई पुनरावेदनको अतिरिक्त न्यायाधीश बनाएर गुण तिरे। यसरी गलत बाटो प्रयोग गरी अदालतमा प्रवेश गरेका राणा सधैँ विवाद र चर्चाको केन्द्रमा रहे। विवादित पृष्ठभूमिकै कारण उनी 9 वर्षसम्म स्थायी हुनबाट रोकिए। 2062 देखि 64 को बीचमा विशेष अदालतको सदस्य हुँदा उनी समेतको इजलासले ठूला नेता र प्रशासकका भ्रष्टाचार अभियोगको तथ्यमै प्रवेश नगरी मुद्दा खारेज गरेको आरोप छ। उनले जसरी पनि अभियुक्तलाई सफाई दिने भावनाबाट ग्रसित भई फैसला गरेको ठहरसहित कारबाही गर्न सर्वोच्च अदालतको फैसलामै उल्लेख छ। तर न्याय परिषदले उनलाई कारबाही नगरी सर्वोच्चको फैसला नै निष्क्रिय पारिदियो। सर्वोच्चको अनुगमन टोलीले समेत कारबाही गर्न न्याय परिषदलाई सिफारिस गर्दा पनि राणा जोगिएका थिए। पुनरावेदनमै छँदा राणाले म्यारिज जुवा होइन बौद्धिक खेल हो भन्दै जुवाडेलाई जिताउने फैसला गर्दा पनि निकै चर्चा र विवाद भएको थियो। उनको विवादित छविकै कारण तत्कालीन प्रधान न्यायाधीश खिलराज रेग्मीले मुख्य न्यायाधीश नै बनाई
उनीभन्दा कनिष्ठलाई अघि बढाएका थिए। पछि दामोदर शर्मा प्रधान न्यायाधीश भएपछि मुख्य न्यायाधीश मात्र भएनन्। निकै विवादका बीच 2071 सर्वोच्च अदालतको न्यायाधीशमै सिफारिस भए। त्यतिखेर संसदीय सुनवाईमा पनि सर्वोच्चको न्यायाधीश बनाउन योग्य नरहेको भन्ने सांसदहरूको बहुमत हुँदाहुँदै नियुक्ति दिलाइएको थियो। सर्वोच्चमा आएपछि राणा थप विवादित भए। राणा समेतकै इजलासले नेपाल ट्रस्टको काठमाडौँ छाउनी स्थित 15 रोपनी जग्गालाई पूर्व राजा ज्ञानेन्द्रकी छोरी प्रेरणाको दाइजो ठहर गरिदिएको थियो। प्रधान न्यायाधीश गोपाल पराजुली भएको इजलासमा नबस्ने भन्दै राणाले बहिष्कार गर्दा पनि निकै चर्चा भएको थियो। राणा प्रधान न्यायाधीश भएपछि न्यायिक विचलनका थप श्रृङ्खला बाहिर आए। यान्सेललाई कर छुट दिनेदेखि अरू धेरै व्यापारीलाई लाभ पुग्ने फैसला र आदेश सके उनले आफै गरे। कतिपयमा आफ्ना विश्वासका न्यायाधीशको इजलास तोकेर गराए। सशस्त्र प्रहरीका पूर्व डीआईजी रञ्जन कोइराला पत्नी हत्याको अपराधमा जन्मकैद काटिरहेका बेला सजाय छुट दिएर रिहा गरिदिए। यी प्रकरणमा राणा दोषी रहेको पूर्व न्यायाधीशहरूले लिखित वक्तव्यमै औल्याएका छन्। यस अघिका प्रधानमन्त्री केपी शर्मा ओलीसँग संवैधानिक नियुक्तिमा भागभण्डा गरे। त्यसबारे अदालतमा रिट पर्दा हेर्दै नहेरी पन्छाउन थाले। आफै रहेको इजलासबाट परमादेश जारी गरी प्रधानमन्त्री बनाइएका शेरबहादुर देउवासँग मन्त्री परिषदमै हिस्सा लिए। सरकारबाट पदक नै थापे। अरू राजनीतिक नियुक्तिमा पनि भाग खोजेपछि उनी टिक्नै नसक्ने गरी आलोचित भएका हुन्। क्यामेरा ब्युरोको सहयोगमा अङ्गराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ। न्यायिक काम कारबाही ठप्प भइरहँदा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा आफ्नै च्याम्बरमा निरीह भएर बसे। अदालतमा उपस्थित भएका मध्ये बाँकी 13 न्यायाधीश बेग्लै कक्षमा छलफलमा केन्द्रित भए। नेपाल बार एसोसिएसन पनि दिनभर प्रधान न्यायाधीशकै भूमिकालाई लिएर सघन परामर्शमा व्यस्त देखियो। यी सबै घटनाक्रमले राणामाथि थप दबाव बढ्दै गएको देखाएको छ। तर उनले तत्काल पछि हट्ने मनसाए भने देखाएका छैनन्। बिहान 10 बजे कार्यालय समय सुरु भएसँगै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले आफू बाहेकका 13 न्यायाधीशलाई पेशी तोके। 6वटा संयुक्त र एउटा एकल इजलास तोकिएको थियो। तर न्यायाधीशहरू भने इजलासमा बस्नुभन्दा प्रधान न्यायाधीश राणा विरुद्ध उठेका प्रश्न लगायत विषयमा छलफल गर्न छुट्टै जमघटमा व्यस्त भए। झण्डै 3 घण्टा छलफलमा बसेका 13 न्यायाधीश निकासका लागि प्रधान न्यायाधीश राणालाई भोलि बिहान 11 बजेसम्मको समय दिने निष्कर्षमा पुगे। त्यतिन्जेल राजीनामा नदिए भेटेरै दबाब दिने र थप रणनीति पनि तय गर्ने उनीहरूको भनाइ छ। न्यायाधीश छलफलबाट उठ्दा 2 बजिसकेको थियो। यसअघि हिजो राणा र नेपाल बार एसोसिएसनका पदाधिकारी बीच आज 1:30 बजे फुलकोट बसेर निकास दिने तयारी भएको थियो। न्यायाधीश आफ्नै छलफलमा व्यस्त भएपछि न फुलकोट बस्न सक्यो न त इजलास नै चले। न्यायिक काम कारबाही पुरै ठप्प भए। 7वटा इजलासमा 216वटा मुद्दा पेशीमा चढाइएको थियो। न्यायाधीश इजलासमै नबसेपछि सबै मुद्दाको सुनवाई प्रभावित भयो। अहिले न्यायपालिका र न्यायपालिकाको नेतृत्वको सन्दर्भमा उठेका समसामयिक विषयमा जसरी बार नागरिक समाजले सरोकार राखेको छ, त्यसै गरी मान्य न्यायाधीशज्यूहरूले पनि आफ्नो सरोकार व्यक्त गर्नको लागि अथवा आफ्नो धारणा बनाउनको लागि चाहिँ अथवा उहाँहरू आन्तरिक रूपमा छलफल गर्नको लागि 11 बजीबाट आफ्नो बैठकमा सहभागी हुनुभयो र 1:30 बजे दिएको समयभन्दा पश्चात करिब 2:15 बजे बैठक सकिएपछि स्वभावतः 1:30 बजेको बैठक प्रभावित भयो र आज बैठक बस्न सकेन। राजनीतिक नियुक्तिदेखि मन्त्रीमण्डलसम्मै भाग खोजेको, पेशी व्यवस्थापन र न्यायिक निर्णयमा निष्पक्षता देखाउन नसकेको र न्यायालयभित्र व्याप्त विकृति रोक्नुपर्ने ठाउँमा रहेर आफै विकृतिको केन्द्र बनेको आरोप न्याय क्षेत्रबाटै लागेको छ। तिनै आरोपका विषयमा बहालवाला न्यायाधीशहरूले पनि राणासँग जवाब खोजेका छन् र भद्र तरिकाले प्रधान न्यायाधीशलाई अवज्ञा गरी 3 बजेपछि न्यायाधीशहरू बाहिरिए। सर्वोच्च अदालतमा प्रधान न्यायाधीश र न्यायाधीशहरू आफ्नै गतिविधिमा व्यस्त हुँदा आडैमा रहेको नेपाल बार एसोसिएसन र सर्वोच्च बार एसोसिएसन पनि आन्तरिक छलफलमा दिनभर व्यस्त भए। अन्ततः बारका दुवै इकाइले पनि निकासका लागि प्रधान न्यायाधीशले राजीनामा दिनु नै उत्तम हुने निष्कर्ष निकाल्यो। न्याय प्रशासनको मुख्य जिम्मेवारी भएको प्रधान न्यायाधीशले अब उहाँले सम्हाल्न सक्नुहुन्न। उहाँ अब यो विषयमा सफल हुन सक्नु भएन। त्यस कारणले गर्दाखेरि उहाँले अब निकास दिनु पर्दछ। न्यायपालिकालाई बन्दी राख्नु हुँदैन। प्रधान न्यायाधीशको भूमिकालाई लिएर न्यायाधीशले अवज्ञा गर्दा सर्वोच्च अदालत नै ठप्प भएको इतिहासमै यो पहिलो घटना हो। अदालत मात्र होइन, बाहिर पनि राणाको नैतिकता र इमानमा व्यापक प्रश्न उठेको छ। आम नागरिकदेखि आफ्नै सहकर्मीको पनि विश्वास गुमाएपछि राणा कतिन्जेल पदमा बसिरहन्छन् भन्ने प्रश्न उठेको छ।
क्यामेरामा सुशील बास्कोटा र योगेश लामाका साथमा बासु खड्का र सिर्जना घिमिरे, ग्यालेक्सी फोके, काठमाडौँ। यसैबीच हामीले काठमाडौँसहित देशका विभिन्न भागमा सक्रिय कानुन व्यवसायीलाई सोधेका छौँ। चौतर्फी दबावमा परेका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले अब के गर्नु पर्ला? न्यायिक जगत जलिरहेको छ, निभाउने मान्छे अपङ्ग भइसकेका छन्। त्यसैले प्रधान न्यायाधीश मुख्य व्यक्ति हो, उनले तुरन्तै अहिले राजीनामा दिएर यो जोखिमलाई सुधार्नु पर्दछ। प्रधान न्यायाधीशमाथि जुन कुराहरू आइरहेछ, उठिरहेछ, त्यो विषयमा पनि अब यो मन्त्रीमण्डल गठन भयो, 3 दिनमा फेरि राजीनामा गरे। अब यो विषय त अब खास गरेर अनुसन्धानकै विषय हो। जो पनि पहिला प्रधान न्यायाधीश हुनुको निम्ति पनि अस्वाभाविक गठबन्धन गर्ने अनि त्यहाँभित्र पुगिसकेपछि पावरको एक किसिमको दम्ब हुने, उहाँहरूलाई संवैधानिक दायित्व के हो, मेरो ड्युटी के हो भन्ने कुरालाई मात्रै ख्याल गरिदिने हो भने यो अवस्था आउँथेन। न्यायालय जस्तो स्वच्छ भएर बस्नुपर्नेमा न्यायालय त्यो किसिमले बसेको छैन भन्ने अहिलेको अवस्थामा देखिएको छ। उहाँहरूले आफ्नो कार्यक्षेत्रलाई बढावा दिनुभयो, त्योलाई अलि मोटोकान्छी गरेर दिनु थाल्नुभयो। त्यो कारणले गर्दा यो विवादमा आएको जस्तो मलाई लाग्छ। संविधानले भनेको कुरो गर्नु पर्यो, संविधानप्रति चाहिँ शपथ खाइसकेपछि। तर त्योभन्दा बाहिर गइसकेपछि त अनि यस्तो किसिमको अवस्था आउनु स्वाभाविक हो। त्यसो भए हुनाले अहिले चाहिँ के छ भन्दा प्रधान न्यायाधीश भएर जो रहनु भएको छ, मलाई लाग्छ उहाँले अब प्रधान न्यायाधीश भएर कामलाई कन्टिन्यू गर्न सक्ने स्थिति छैन। स्वतन्त्र न्यायपालिकाको नेतृत्व गर्न उहाँले सक्नु भएन। उहाँको कार्यक्षमतामा, संवैधानिक दायित्वमा स्वतन्त्र न्यायपालिकाको रक्षाका खातिर थुप्रै प्रश्नहरू उठे। प्रधान न्यायाधीश के राजनीतिक नेतृत्वको ललिपपमा बिक्ने हो र? कार्यपालिका र व्यवस्थापिका स्वतन्त्र हुँदैनन्, तर न्यायपालिका स्वतन्त्र रहने हो। यो कसैको पनि प्रभावमा, दबावमा नपर्ने संस्था हो र यो संस्थाको नेतृत्व आफैले प्रभावित हुने र अरूलाई प्रभावित गर्नेतिर लाग्यो भने त न्यायपालिकाको आस्थामा त प्रश्न उठ्छ नै। जबसम्म नभएसम्म, जबसम्म राजनीतिक अस्थिरताका कुराहरू रहन्छन्, जबसम्म न्यायिक क्षेत्रको चाहिँ पूर्ण रूपमा विकसित रूपहरू आउन सक्दैन समाजमा, तबसम्म यस्ता समस्याहरू आउँछन्। त्यही समस्याकै रूपमा चाहिँ अहिले यो जुन न्यायालयमा चाहिँ प्रधान न्यायाधीशज्यूहरूको चाहिँ जुन विवादका विषयहरू उठाउनु भयो त्यो आइरहेको हो। पूर्व प्रधान न्यायाधीश गोपाल पराजुली र प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा सर्वोच्चमा एकै दिन न्यायाधीश बनेका हुन्। पराजुलीले राणालाई खलनायकको संज्ञा दिँदै उनी सामु राजीनामाको विकल्प नभएको बताएका छन्। ग्यालेक्सी फोकेको कार्यक्रम डिबेटमा केही बेर अघि अन्तर्वार्ता दिँदै पूर्व प्रधान न्यायाधीश पराजुलीले राजनैतिक नेतृत्वसँग साँठगाँठका कारण अहिलेको अवस्था आएकाले राणामाथि लागेका आरोपबारे छानबिनको आवश्यकता समेत औँल्याएका छन् भन्ने गरिन्छ। उहाँले न्यायाधीशको नियुक्ति पाउनमा नै तिगडम गर्नुभएको थियो। एउटा चाहिँ सुब्बा लेभलको चाहिँ नगरपालिकाको जागिर खाएको मान्छेले एउटा सर्वोच्चमा प्रवेश गर्दाखेरिको जसरी जुन रिट लिएर जानुभयो, त्यो रिटमा चाहिँ जसरी उल्टो तर्फबाट बहस गर्नुभयो, त्यसको प्रतिफल उहाँले न्यायाधीश पाउनुभयो भन्ने चाहिँ नि सर्वत्र र वस्तुनिष्ठ कतिपय प्रमाणहरूले पनि पुष्टि गरेको छ। त्यसपछिको उहाँले पाउनुभएका संरक्षण, त्यो संरक्षणसितको उहाँ जसरी पुलित हुन पाउनुभयो, त्यसको त्यो परिवेशबाट आफूलाई चाहिँ उभ्याउनु भयो। हामी कहाँ त्यो चाहिँ रुल अफ लको कल्चर र संस्कार नै बसेको छैन। संविधान त हामी प्रयोगमा ल्याइरहेछौँ। कतिवटा अहिलेसम्म 7-8 संविधान भइसक्यो होइन, सधैँ प्रयोगमा ल्याइरहेछौँ। हामीले लागि त राजनीतिक दलहरूमा सर्वसम्मत सहमति जस्तो देखियो नि। यो दुईटैतिर मलाई के लाग्छ भने अत्यन्त भाग्यमानी मान्छे पनि हो, जसले यो हट्नुपर्छ, अहिले चाहिँ निकाह दिनुपर्छ भन्नुभएको छ। उहाँमाथि लागेका गम्भीर आरोपको साँच्चै छानबिन गर्ने हो भने हट्ने होइन, हटेपछि जाँचबुझ गर्नुपर्ने अवस्था देखिन्छ। त्यो जाँचबुझ कसले गर्ने? कि आयोग गठन गर्नु पऱ्यो कि पार्लियामेन्टले गर्नु पऱ्यो? होइन। त्यस कारणले भाग्यमानी मान्छेले सानोतिनो काम गर्दाखेरि यहाँ बिरायो भने पनि, चोरेको सामान बिरायो भने तेरो सामान मैले तेरो सामान चोरेर त्यहाँ फिर्ता गरिदिएँ, मलाई चोर भन्न के अरे दर्जा नगर है भनेर जसरी भनिन्छ, त्यो मान्छेले चाहिँ त्यो अभियोगबाट मुक्त पाउँछ। यो पनि अलिअलि त्यस्तै लाग्छ मलाई। अनि तपाईँलाई लाग्छ यो दबाब, यो आलोचनाका बिचमा उनले राजीनामा दिन्छन्? मलाई लाग्छ कस्तो हो भने
उहाँले आफ्नो भाग्य रेखालाई व्यवस्थित गर्ने हो भने त्यो भाग्यमानी मान्छे हो। राजीनामा दिएर उहाँ सबै मुक्त हुनुहुन्छ भने त्योभन्दा उहाँको भाग्य सबभन्दा ठुलो केही पनि होइन। अबको भाग्य सम्भावना के छ, के देख्नुहुन्छ? तपाईँले राम्रैसँग चिन्नुहुन्छ, धेरै पहिलादेखि चिन्नुहुन्छ, सँगै सर्वोच्चमा आउनुभएको थियो। हेर्नुहोस् कस्तो हुन्छ भने न्यायाधीश भनेको व्यक्ति अत्यन्त संवेदनशील व्यक्ति हो। मैले कहीँ पनि भने इम्पर्सन हो। न्यायाधीशमाथि कस्तो हो भने सीताले मलाई चाहिँ नि के अरे यो चाहिँ रावणसित बिग्रिएको लसिएको भन्दाखेरि यहाँ पाताल प्रवेश गर्नुभयो हो। न्यायाधीशमाथि नभएकै लान्छना लागे पनि त्यो लान्छनाले ठुलो स्वरूप लियो भनेदेखि होइन यो लान्छना के रहेछ म पन्छेर मेरो बारेमा हेरिदिउँ नि त भन्ने कुरा गर्नुपर्छ। मन्त्री परिषदमा भाग खोजेकोदेखि अन्य विषयको विवादको भुमरीमा फँसेका प्रधान न्यायाधीश राणाका विषयमा राजनीतिक नेतृत्व भने मौन छ। प्रमुख प्रतिपक्षी नेकपा एमाले सत्ता गठबन्धनले आफ्नो स्वार्थ पूरा गर्न न्यायालयको हुर्मत लिने काम गरिरहेको बताइरहँदा सत्ता गठबन्धन भने खासै खुल्नै चाहेको छैन। गठबन्धनभित्रकै एक दल माओवादी केन्द्रले राणाको राजीनामा नै विकल्प रहेको भन्दै दबाब बढाउन आफू निकटका कानुन व्यवसायीलाई परिचालन गरे पनि औपचारिक रूपमा उसले पनि केही खोलेको छैन। यता काङ्ग्रेस त यस विषयमा चुपचाप जस्तै छ। सामान्य अवस्थामा कुनै राजनीतिक विषयमा छलफल गर्नुपर्दा बसिहाल्ने गठबन्धनको बैठक प्रधान न्यायाधीशका विषयमा उठेका प्रश्न र भइरहेका विवादलाई लिएर भने किन गम्भीर बनेको छैन। यिनै विषयमा कुराकानी गर्न गठबन्धनभित्रकै एक दल राष्ट्रिय जनमोर्चाकी उपाध्यक्ष दुर्गा पौडेल यति बेला हामीसँग प्रत्यक्ष कुराकानीमा जोडिनु भएको छ। दुर्गाजी, यहाँलाई स्वागत छ। धन्यवाद। तपाईहरू सत्तारूढ गठबन्धन भित्र रहनुभएका दलहरू प्रधान न्यायाधीशको विषयमा यति विवाद आइरहँदा अहिलेसम्म खासै बोल्नु भएको छैन। थाहा नपाएर हो कि नभ्याएर हो कि या तपाईँहरूलाई यो विषयमा बोल्न चाहना नभएर हो? वास्तवमा यो विषयमा गठबन्धनबाट भन्दा पनि आफ्नो आफ्नो पार्टीको धारणा हो। राष्ट्रिय जनमोर्चाले यस विषयमा आफ्नो धारणा स्पष्ट गरिसकेको छ। न्यायालय वास्तवमा स्वतन्त्र हुनुपर्छ, निष्पक्ष हुनुपर्छ, उसलाई हरेक राजनीतिक प्रभाव भागभण्डा सबैबाट अलग बनाएर राख्नुपर्छ र त्यसलाई स्वतन्त्र न्यायालय भयो भने मात्रै त्यसले मात्रै सही किसिमले काम गर्न सक्छ। र यदि न्यायालयमाथि प्रधान न्यायाधीशमाथि कुनै प्रकारको पनि आँच अथवा आरोपहरू आउन गयो भनेदेखि र त्यो प्रकारको कुराहरू अगाडि बढ्यो भनेदेखि त्यसले वास्तविक रूपमा धेरै ठुलो एउटा न्यायालयलाई मात्रै होइन, सम्पूर्ण न्यायालयलाई हेर्ने मात्रै होइन, यो राज्य प्रणालीलाई नै हल्लाइदिन्छ। त्यही भएर हामीले सुरुमै हाम्रो स्पष्ट रूपले यो धारणा अगाडि ल्याइसकेका छौँ राष्ट्रिय जनमोर्चाले कि न्यायालय स्वतन्त्र बनाउनको निम्ति, न्यायोचित किसिमले निष्पक्ष बनाउनको निम्ति त्यो प्रकारको पहल हुनुपर्छ र त्यो प्रकारले अगाडि जानको निम्ति स्वतन्त्र न्यायालयलाई स्वतन्त्र प्रकारले छोड्नुपर्छ। तर जसरी सरकारमा मन्त्रीहरू छान्दाखेरि गठबन्धनको यति धेरै बैठकहरू बस्थे, तपाईँहरू यति धेरै सघन छलफलमा जुट्नुहुन्थ्यो, तर प्रधान न्यायाधीशको विषयमा यतिका धेरै चर्चा, यतिका धेरै विवादहरू आइरहँदाखेरि गठबन्धनभित्र चाहिँ छलफल गर्नु पर्दैन? गठबन्धनको किन बैठकै बस्न नसकेको? यो बिचको पिरियडमा म पनि थिइनँ। म त अस्ति मात्रै आएँ, एउटा आफ्नै कार्यक्रमले बाहिर गएको थिएँ। सायद बस्यो कि बसेन त्यति पनि थाहा भएन मलाई। र यो बिचमा म आइसकेपछि मैले चाहिँ यो गठबन्धनको शीर्ष नेताहरूलाई फोन गरेको थिएँ र मैले यो विषयमा भन्दा पनि खास गठबन्धनको अहिले औपचारिक निर्णयहरू के भइरहेका छन् भन्ने जान्न खोजेको थिएँ। त्यसरी सबैसँग भेट हुन सकेन र मैले फेरि यो बुझ्नको निम्ति लिडरहरूलाई फेरि बुझ्न पनि खोजिरहेको छु। र यसमा यो गठबन्धनको भोइस आउनुपर्छ भन्ने कुरा यहाँहरूले भन्नु स्वाभाविक पनि हो र त्यसरी यति कुरा आइसकेपछि त्यसको भोइस जानु एउटा सकारात्मक पक्ष हुन्थ्यो र त्यो गएन भन्दैमा के अरे अरू पार्टीहरूले स्वतन्त्र किसिमले कमसेकम दलीय आधारमा पनि आफ्नो विचारहरू दिनु पर्थ्यो र त्यसरी दिनु राष्ट्रिय जनमोर्चाले आफ्नो दलीय आधारमा दिएको विचारहरू हो र गठबन्धनले हामी सरकारमा
सुरुमै हामीले भनिसकेका थियौँ, स्पष्ट गरेका थियौँ, सरकारमा हामी जाँदैनौँ। सरकारका नीति कार्यक्रमहरू उसको औचित्यताको पुष्टि हुने गरी आएपछि गुण र दोषको आधारमा उठिरहेका बेलामा सत्तारूढ जुन खालको सत्ता गठबन्धनसँग भागबण्डाको अंश खोजेको भनेर प्रधान न्यायाधीशमाथि प्रश्न उठिरहेको छ। गठबन्धनले यो विषय उठाउँदाखेरि कतै लहरो तान्दा पहरो गर्जन्छ भन्ने चाहिँ प्रधान न्यायाधीशमाथि प्रश्न उठाउँदा गठबन्धनकै दलहरूमाथि पनि फेरि औँला सोझिन्छ कि भन्ने डरले हो कि? अब हामीले एउटा राजनीतिक दलको आधारमा भन्दाखेरि कसैलाई पनि एउटा सामेल भएका दलको प्रतिनिधिको हिसाबले सोधिरहेको छु मैले। त्यो हिसाबले भन्दाखेरि कुनै पनि पार्टी कुनै पनि व्यक्तिलाई व्यक्तिगत रूपमा हामीले कुनै पनि टिका टिप्पणी गर्न चाहँदैनौँ र फेरि विषयवस्तु जुन आएका छन् उठेका छन् त्यसलाई पुष्टि नहुँदासम्म यो हो यो हुनसक्छ भनेर शङ्काको भरमा कुनै पनि राजनीतिक दल जिम्मेवार दल त्यसरी बोल्नु पनि मिल्दैन र उसले बोल्दाखेरि पुष्टि हुने विषयमाथि नै आफ्नो विचारहरू राख्नुपर्ने हुन्छ र त्यसरी राख्ने विषयमा अहिले गठबन्धनले त्यो विषयमा मिटिङ बोलाएको छैन। बोलायो भने सायद एउटा विचार आउला। प्रधान न्यायाधीशको विषयमा न्यायालयकै न्यायाधीशहरूले यसरी आफ्नो धारणा व्यक्त गरेका छन्। सर्वोच्च बार, नेपाल बारले सबै आफ्नो कुरा खोलिसकेका छन्। अझै पनि यो शङ्काको विषय भनेर प्रधानमन्त्री वा सत्ता गठबन्धनले जवाफ दिनु पर्दैन, बोल्नु पर्दैन, के लाग्छ यहाँलाई? जहाँसम्म उठेको कुराहरू छन् त्यो विषयमा छानबिन हुनुपर्छ भन्ने कुरा पनि उठेको छ। त्यो न्यायोचित छ, छानबिन हुनुपर्छ। छानबिन कुनै पनि विषय उठिसकेपछि त्यसको समाधानको पाटो छानबिन गरेर वास्तविक रूपमा सत्य तथ्य के हो त्यो पत्ता लगाएर त्यसको आधारमा आफ्नो विचारहरू व्यक्त गर्नु त्यो नै जिम्मेवारीपना हुन्छ हरेक पार्टीहरूको निम्ति। त्यो कुरा गठबन्धनको हकमा पनि सत्य हो। र त्यसरी जानुपर्ने हो। सोध्नै पर्ने विषय चाहिँ जसरी पूर्व न्यायाधीश फोरमले वा न्यायाधीशहरूले नै उहाँले राजीनामा नदिए महाभियोगसम्म लगाउनुपर्छ भनेर सुझाव दिइरहेको अवस्थामा अब संसदले के गर्छ? तपाईँहरूले के गर्नुहुन्छ यदि उहाँले राजीनामा दिनु भएन भने? छानबिन नभइकन हामीले केही गर्न सक्ने अवस्था सुरुमा केही पनि हुँदैन। पहिला छानबिन हुनु पर्यो। छानबिनले वास्तविक रूपमा सत्य तथ्य के हो त्यो पुष्टि गर्यो भनेदेखि त्यसको आधारमा के गर्ने भन्ने कुरा अगाडि जान्छ। जब कुनै विषय पुष्टि भइसकेको छैन भने त्यसको बारेमा अगाडि हामीले कुनै मत दिन सक्ने अवस्था चाहिँ रहँदैन। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो सत्ता गठबन्धनभित्रको राष्ट्रिय जनमोर्चाकी उपाध्यक्ष एवं सांसद दुर्गा पौडेल। अदालतभित्र र बाहिर वातावरण प्रधान न्यायाधीशका लागि अब कुनै पनि कोणबाट अनुकूल हुने देखिँदैन। निर्णय लिन राणा जति ढिला गर्छन् न्यायालयले त्यति नै बढी क्षति बिहोर्ने देखिन्छ। यस सम्बन्धी थप अपडेट दिँदै जानेछौँ। अहिलेलाई ब्रेकपछि सवारी इजाजत पत्रमा देखिएको अस्तव्यस्तता र कुशासनको चित्र लिएर आउनेछौँ। अब केही न्यूज संक्षेपमा। डाक्टर गोविन्द केसीले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले राजीनामा नदिए आन्दोलन थाल्ने चेतावनी दिएका छन्। डाक्टर केसीले आज एक वक्तव्य जारी गर्दै प्रधान न्यायाधीश राणा न्यायिक नैतिकताबाट च्युत भएको दावी गरेका छन्। उनले न्यायालयको स्वतन्त्रता र स्वच्छताको रक्षाका लागि राणाले तत्काल राजीनामा दिनुपर्ने भन्दै राजीनामा नदिए अहिंसात्मक आन्दोलन गर्ने चेतावनी दिएका छन्। डाक्टर केसीले वक्तव्यमा राणाको पदीय हैसियतको अवज्ञा गर्न सरकारवाला सबैलाई अपिल पनि गरेका छन्। डाक्टर केसीले लामो समयदेखि चिकित्सा शिक्षा तथा स्वास्थ्यमा सुधारको माग गर्दै आन्दोलन गर्दै आएका छन्। निर्वाचन आयोगले स्थानीय तहको चुनाव चैत पहिलो साता गर्न सरकारलाई सुझाव दिएको छ। आयोगका पदाधिकारीले आज प्रधानमन्त्री शेरबहादुर देउवासँगको छलफलमा चैत पहिलो साता एकै चरणमा स्थानीय तहको निर्वाचन गर्न सुझाव दिएका हुन्। 2074मा स्थानीय तहको चुनाव 3 चरणमा भएको थियो। 3 चरणमा चुनाव भए पनि स्थानीय तहका अहिलेका पदाधिकारीको म्याद जेठ 5 मा सकिँदैछ। जनप्रतिनिधिको म्याद सकिनु 2 महिना अघि स्थानीय तहको चुनाव गर्नुपर्ने कानुनी व्यवस्था छ। सोही कारण चैत पहिलो साता चुनाव गर्न उपयुक्त हुने सुझाव दिएको आयोगका सचिव सुरेश अधिकारीले ग्यालेक्सी 4Kलाई जानकारी दिए। उनका अनुसार प्रधानमन्त्री देउवाले दलहरूसँग छलफल गरी मितिबारे निर्णयमा पुग्ने जवाफ दिएका छन्। प्रधानमन्त्री र आयोगका पदाधिकारीबीच राष्ट्रिय सभा सदस्यको निर्वाचन तथा प्रतिनिधि सभा र प्रदेश सभाको उपनिर्वाचनका विषयमा पनि छलफल भएको थियो।
सरकारले बेमौसमी वर्षाका कारण आएको बाढी र पहिरो डुबानबाट धानबालीमा भएको क्षतिको अध्ययन गर्न कार्यदल गठन गरेको छ। आज सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले गृह मन्त्रालयका सचिव टेकनारायण पाण्डेको संयोजकत्वमा 6 सदस्यीय कार्यदल गठन गरेको हो। कार्यदलमा कृषि, अर्थ, उद्योग र संघीय मामिला मन्त्रालय तथा राष्ट्रिय योजना आयोगका सचिव सदस्य छन्। प्रतिवेदन पेश गर्न कार्यदललाई 3 दिनको समय दिइएको छ। बैठकले नेपाल वायु सेवा निगमको कार्यकारी अध्यक्षमा युवराज अधिकारीलाई नियुक्त गर्ने निर्णय गरेको छ। यस्तै नेपाल पुनर्बिमा कम्पनीको सञ्चालक समितिको अध्यक्षमा रविन्द्र घिमिरे र सदस्यमा मदन पोखरेल नियुक्त भएका छन्। सरकारले नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको राशन दर 15% बढाएको छ। यस्तै बैठकले कोभिड प्रभावित अति विपन्न परिवारलाई नगद सहयोग उपलब्ध गराउने सम्बन्धी कार्यविधि स्वीकृत गरेको छ। 4 पूर्व न्यायाधीशहरूले प्रधान न्यायाधीश शैलेन्द्र शमशेर राणालाई राजीनामा दिन सुझाएका छन्। न्यायालयमाथि गम्भीर प्रश्न खडा भएको भन्दै उनीहरूले मार्ग प्रशस्त गर्न सुझाएका हुन्। राणाले पदमा बस्ने नैतिकता गुमाएको र जनविश्वास पनि कायम नरहेको ठहरसहित पूर्व न्यायाधीश अनुपराग शर्मा, मीन बहादुर रायमाझी, कल्याण श्रेष्ठ र सुशीला कार्कीले राणाले राजीनामाको बाटो देखाएका हुन्। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले तोकिएको समयमा महाधिवेशन नभए पार्टी सङ्कटमा पर्ने बताएका छन्। नेपाल प्रेस युनियन बाँकेले नेपालगञ्जमा आयोजना गरेको पत्रकार भेटघाटमा उनले महाधिवेशनका लागि दशैं अघि नै कार्यसमिति बैठक बोलाउन आग्रह गरे पनि नेतृत्वबाट बेवास्ता भएको भन्दै असन्तुष्टि जनाए। आफ्नो टिमबाट अन्य नेताले आकांक्षा राखेको भए पनि अन्तिममा एउटै उम्मेदवारको टुङ्गो लाग्ने उनको विश्वास छ। पछिल्लो 24 घण्टामा कोभिडका 13 बिरामीको मृत्यु भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 8284 जनाको PCR परीक्षण गर्दा 8% अर्थात् 673 जनामा संक्रमण देखिएको छ। यस्तै एन्टिजेन परीक्षणमा 103 जनामा संक्रमण देखिएको छ। आज थपिएका संक्रमित मध्ये 185 जना काठमाडौँका हुन्। आज 501 जना कोरोना मुक्त भएका छन्। सक्रिय संक्रमित 10,300 मध्ये 300 भन्दा बढी आइसियु र भेन्टिलेटरमा उपचाररत छन्। अमेरिकाले नेपाललाई कोभिड विरुद्ध 1 लाख डोज खोप दिएको छ। कोभ्याक्स सुविधा अन्तर्गत अमेरिकाले नेपाललाई 1,620 डोज फाइजर खोप दिएको हो। आज काठमाडौँ ल्याइएको खोप अमेरिकी दूतावासले स्वास्थ्य मन्त्रालयलाई हस्तान्तरण गरेको छ। नेपालमा फाइजर खोप पहिलो पटक ल्याइएको हो। यो खोप अस्पतालमा भर्ना भएका र 12 देखि 18 वर्ष उमेर समूहका दीर्घरोगीलाई लगाइने स्वास्थ्य मन्त्रालयले जनाएको छ। खोप स्वास्थ्य सेवा विभागमा -70 डिग्री सेल्सियस तापक्रममा भण्डारण गरेर राखिएको छ। खोप कार्तिक 28 देखि लगाउने तयारी छ। 18 वर्ष मुनिका बालबालिकाका लागि सरकारले 60 लाख डोज फाइजर खोप खरिदका लागि यसअघि नै सम्झौता गरिसकेको छ। तपाईहरूमध्ये परीक्षा उत्तीर्ण भइसकेपछि पनि लामो समयदेखि सवारी चालक अनुमति पत्र नपाउने कतिजना हुनुहुन्छ? तपाईँ जस्तै देशभरका यस्ता 6 लाखभन्दा बढी यस्ता चालक हुनुहुन्छ जसले गोजीमा पुरानो रसिद बोकेर गाडी चलाइरहनु भएको छ। हुँदाहुँदा अब स्मार्ट लाइसेन्सले पनि काम नगर्ने भएको छ र स्मार्ट लाइसेन्सका नाममा सवारी व्यवस्था नै अस्तव्यस्त बनाउन भूमिका खेल्ने कम्पनीले अर्को त्यस्तै ठुलो ठेक्का पाएको छ। यस सम्बन्धी विशेष सामग्री नवराज पाण्डेबाट। प्रविधिको उच्चतम प्रयोग भन्दै यातायात व्यवस्था विभागले हस्तलिखित सवारी चालक अनुमति पत्र लाइसेन्सलाई स्मार्ट कार्डको रूपमा ल्याउने निर्णय गर्यो। यसले सेवाग्राही र नियमनकर्तालाई सहज हुने दाबी गरिएको थियो। लाइसेन्स दिने सम्झौता गरेको कम्पनीले सहज रूपमा कार्ड नदिँदा र यसलाई रिड गर्ने मेसिन उपलब्ध नहुँदा यसको विकल्पमा जाने तयारी गरिँदैछ। यसले सरकारी निकायको अदूरदर्शी नीतिका कारण सेवाग्राही समस्यामा मात्र परेका छैनन्, मुलुकलाई ठूलो आर्थिक क्षति समेत भएको देखिन्छ। यातायात व्यवस्था विभागले जारी गर्ने स्मार्ट कार्ड प्रभावकारी नभएको निष्कर्षसहित त्यसको विकल्प खोज्न थालेको छ। विभागले तत्कालका लागि स्मार्ट कार्डको सट्टा अस्थायी लाइसेन्स वितरण गरिरहेको छ। 2077 पुसमा फ्रान्सेली कम्पनी सेल्पसँग भएको सम्झौता बमोजिम स्मार्ट लाइसेन्स नआएपछि करिब 6 लाख सेवाग्राही रसिद तिरेर लाइसेन्सको पर्खाइमा छन्।
1 वर्ष बितिसक्दा समेत माग अनुसार लाइसेन्स दिन नसकेपछि स्वदेशी कम्पनीसँग समन्वय गरेर अस्थायी लाइसेन्स नै दिन थालिएको हो। अहिले बर्दिवास, एकान्त कुना र जनकपुरबाट अस्थायी लाइसेन्स दिन थालिएको छ। अहिले नयाँ पास गर्नेहरूलाई हामीले त्यो उहाँहरूले पास गरेपछि जुन राजस्व तिर्नुहुन्छ त्यो राजस्व तिर्दाखेरि नै हामीले एउटा चाहिँ हाम्रो अफिसको आइडेन्टिटी कार्ड जस्तो बारकोड भएको, हाम्रो क्युआर कोड भएको एउटा चाहिँ लाइसेन्स 1 वर्षको लागि हामीले परीक्षणकालीन लाइसेन्स भनेर उपलब्ध गराउँछौँ। त्यो ऐनमा भएको व्यवस्था अनुसारको हो। यस अस्थायी लाइसेन्समा स्मार्ट लाइसेन्स नाउन्जेल प्रयोगमा ल्याउने भनिए पनि विभागको भित्री तयारी भने यसैलाई निरन्तरता दिने रहेको छ। यसमा ट्राफिक प्रहरीका लागि अफलाइन चल्ने एप्सको विकास गरिएको छ भने क्युआर कोड, होलोग्राम स्टिकर र अन्य सेक्युरिटी अप्सन राखिएको छ, जसका लागि काठमाडौँका 2 IT कम्पनी मालिका इन्कर्पोरेट र इगल सर्भिस प्रहरीलाई जिम्मा दिएको छ। एउटा लाइसेन्सको खर्च अहिले 20 रुपैयाँ 90 पैसा पर्न जान्छ। पहिलो पटक यातायात व्यवस्था विभागले 2,93,865 स्मार्ट कार्ड लाइसेन्स छापेको थियो। भारतको मद्रास सेक्युरिटी प्रेस प्रिन्टर्स MSP कम्पनी मार्फत छाप्न दिँदा नागरिकका गोप्य सूचना विदेशिएको भन्दै चर्को आलोचना भएको थियो। यद्यपि सोही कम्पनीसँग सम्झौता गरेर सरकारले 17.5 लाख कार्ड ल्याइसकेको छ। अहिले फ्रान्सेली कम्पनीसँग सम्झौता बमोजिम कार्ड नआएपछि भारतबाटै आएका 30,000 कार्डलाई अत्यावश्यक मानिएका सेवाग्राहीलाई वितरण गरिएको छ। तर सर्वसाधारण नागरिकले भने उक्त कार्ड पाउन सकेका छैनन्। राज्यले तोकेको राजस्व तिरे पनि नागरिकले समयमै सेवा पाएका छैनन् भने स्मार्ट कार्डको भविष्य सरकारी निकायले नै अन्यल पूर्ण बनाएका छन्। एउटा चाहिँ अन्यलमा पार्ने, थप चाहिँ उसले चाहिँ लाइसेन्स समयमा नपाउने, प्राप्त गरेको लाइसेन्सका नाममा चाहिँ उपभोक्ताले पटक पटक पैसा तिर्नुपर्ने बाध्यता जो छ, जो भित्राउन खोजेको छ, यो चाहिँ गम्भीर अपराधको। हालसम्म स्मार्ट लाइसेन्सका लागि राज्यको कम्तीमा 30 करोड रुपैयाँ खर्च भएको देखिन्छ। नेपालकै जनशक्ति र प्रविधि प्रयोग गरेर हुने काममा यातायात व्यवस्था विभागले स्मार्ट कार्ड लाइसेन्स छाप्ने नाममा नेपाली उपभोक्ताहरूको अति गोप्य सूचना विदेश पुर्याएको मात्रै छैन, नेपालको पैसा समेत विदेशिएको छ। यसले देशको अति संवेदनशील विषयमा सरकारी निकायहरू कति गैर जिम्मेवार हुन्छन् र हचुवाको भरमा निर्णय गर्छन् भन्ने कुरा प्रष्ट देखिन्छ। क्यामेरा पर्सन साधुराम लामिछानेका साथमा मिलन बुढाथोकी, काठमाडौँ। सरकारी प्रक्रिया पूरा गरेर सवारी चालक अनुमति पत्र लाइसेन्स कुरिरहेका सेवाग्राही 6 लाखभन्दा बढी छन्। उनीहरू लाइसेन्स कहिले पाइन्छ भनेर बुझ्न सधैँजसो यातायात व्यवस्था कार्यालय पुग्ने गरेका छन्। त्यही कारण कार्यालयमा भिड हुने गरेको छ। लाइसेन्सको सातो रसिदका भरमा सवारी साधन चलाउन बाध्य भएको 2 वर्ष भइसकेको छ। लाइसेन्स कहिले पाइन्छ त? वितरणको जिम्मेवारीमा रहेको यातायात व्यवस्था विभागबाट नै सेवाग्राहीले जवाफ पाउन सकेका छैनन्। 2 चोटि 3 चोटि आज सुधा 3 चोटि आएको छैन, कर्मचारीलाई सोद्धा आएको छैन भनेर फर्क्यो गयो। अरू त के गर्नु छ हामीले? अब टाढाकोलाई त असर पाइहाल्छ त। हामी त नजिकै छौँ, नजिकै भएकाले छिटै आउँछौँ, आउँदै जाँदै गराउँछौँ, त्यही हो। अब फागुनमा 1 वर्ष हुन्छ। समस्या चाहिँ अब यही दिँदै देखाउँदै हेर्दै हिँड्ने हो। समस्या त भएकै छ, सबैलाई, जनतालाई सबैलाई समस्या भएकै छ। अनि यो लाइसेन्सको यो ट्रायल पास गरेको होइन, अब 4-5 महिना भयो होइन, अहिलेसम्म 2 चोटि भयो म यातायात आएको है। अहिलेसम्म स्मार्ट कार्ड आउन सकेन। अहिले सोद्धा पनि अहिले फेरि अब 1 हप्तापछि 2 हप्तापछि त्यस्तै कुरा भइरहेछ। अनि आउन जान पनि समस्या, त्यस्तै बाटोमा हिँड्दा पनि गाह्रो होइन। ट्रायल पास गरेको त्यस्तै 5-6 महिना जति भयो। लाइसेन्स चाहिँ आएन कि। अब अलि धेरै चोटि आयो होइन, 3 महिनापछि आउनु भनेको थियो। 3 महिनापछि आउने बेला अब त्यो अलि 1 महिना पछाडि आउनु भन्नुभयो। त्यसपछि फेरि पनि आइयो। अनि फेरि अब 1 महिना गर्दा गर्दै अहिले 5-6 महिना भइसक्यो। अब अहिलेसम्म स्मार्ट कार्ड आएको छैन, लाइसेन्स आएको छैन। अब यो कार्ड देखायो भने अलि छोड्नलाई त छोड्छ होइन, त्यही पनि अब ट्राफिक पुलिसले चाहिँ अब स्मार्ट कार्ड नै खोज्ने हुन्छ अलि बढी नै। त्यही भएर अब स्मार्ट कार्ड भएको भए अलि छिटो सहज हामीलाई सजिलो हुन्थ्यो। 1 वर्ष भइसक्यो, 1 वर्ष भयो। दसैँभन्दा अगाडि दिएको, अहिले आएको छैन अहिलेसम्म। अप्ठ्यारो त छँदैछ नि, लाइसेन्सै आएन, लाइसेन्सको डेट गइसकेको छ। अनि खेपेको छु, 1 दिन ढिला भयो भने मैले एक्स्ट्रा फाइन तिरेको छु यहाँ। 1 दिन ढिला भएको कारणले चाहिँ दिएन। 1 वर्ष त भइसक्यो। 2018 अनि सितम्बर महिनामा मैले यहाँ दिएको बनाउनलाई।
आएको छैन, अहिले हेर्नु लाग्यो। 3 वर्ष 8 अहिले 21 होइन सर, अहिले 21 भने 3 वर्ष त त्यतिकै भइहाल्यो नि। हजुर 3 वर्षसम्म तपाईले स्मार्ट कार्ड पाउनु भयो? पाएको छैन सर। अनि यहाँ एकजना साथीले 4 वर्षमा अहिले आउनुभएको छ, अहिले 4 वर्षमा। अनि त्यहाँबाट त्यो लाइसेन्सको डेट सिद्धिने बेलामा लाइसेन्स पनि नपायो भने केही फाइदै भएन नि बनाएर, हामी चाहिँ त्यही भन्छौँ सर। यातायात व्यवस्था विभागका अनुसार यतिखेर करिब 6 लाखभन्दा बढी नागरिक लाइसेन्स पाउनबाट वञ्चित छन्, अर्थात् परीक्षा पास गरेर पनि हातमा लाइसेन्स पाउन सकेका छैनन्। भन्सार विभागको तथ्याङ्क अनुसार वर्षेनी अर्बौं मूल्य बराबरका सवारी साधनहरू नेपाल भित्रिने गर्छन्। ती सवारी साधन चलाउनका लागि चालकले अनिवार्य सवारी चालक अनुमति पत्र प्राप्त गर्नुपर्छ। तर एकातिर एउटा सरकारी निकायबाट मुलुकभित्र अर्बौं मूल्य बराबरका सवारीहरू भित्रिरहेका छन्, तर अर्कोतर्फ भने सोही सरकारी एउटा निकायले दिने सवारी चालक अनुमति पत्र भने समयमै दिएको छैन। यो आँकडाले पनि के देखिन्छ भने यतिखेर नेपालका विभिन्न सडकमा गुड्ने अधिकांश सवारी साधनका चालकहरूको हातमा सवारी चालक अनुमति पत्र छैन। यसको जवाफदेहिता कसले लिने? क्यामेरामा योगेश लामाका साथमा मिलन बुढाथोकी, ललितपुर। भारतीय कम्पनी मद्रास सेक्युरिटी प्रिन्टर्सका कारण सवारी चालकले 2 वर्षदेखि लाइसेन्स पाउन सकेका छैनन्। दस्तुर बुझाएर लाइसेन्स नपाउनेको सङ्ख्या 6 लाखभन्दा बढी छ। सवारी चालकलाई अप्ठ्यारोमा पारेको त्यही कम्पनीलाई सरकारले भने अर्को ठेक्का दिएर पुरस्कृत गरेको छ। मद्रास सेक्युरिटीको मनोमानीको कारण 6 लाखभन्दा बढी सवारी चालकले स्मार्ट लाइसेन्स कहिले पाउँछन् भन्ने यकिन छैन। मद्रास सेक्युरिटीले ठेक्का सम्झौता अनुसार काम नगरेको नेपालमा मात्रै होइन, उसको ट्र्याक रेकर्ड भारतमा पनि राम्रो छैन। उसले त्यहाँ सम्झौता अनुसार आधार कार्ड छापेन, जसको कारण भारत सरकारले उसलाई 9 महिना अघि नै कालो सूचीमा राखेको छ। भारतमा कालो सूचीमा रहेको र नेपालमा स्मार्ट लाइसेन्स छपाई अलपत्र पारेको त्यही मद्रास सेक्युरिटीलाई सरकारले 1.25 अर्ब रुपियाँको ठेक्का दिएर पुरस्कृत गरेको छ। आन्तरिक राजस्व विभागले अन्तशुल्क स्टिकर छपाईको जिम्मा दिएको छ। कामको जिम्मा दिँदा कम्पनीको पृष्ठभूमि हेर्नुपर्छ, तर विभागले त्यतातर्फ ध्यान दिएन। कम रकम कबोल गरेकै मद्रास सेक्युरिटीलाई ठेक्का दिइयो। सरकारकै अर्को निकायको ठेक्का अलपत्र पारेको र भारतमा कालो सूचीमा राखिएको कम्पनीलाई अन्तशुल्क स्टिकर छपाईको जिम्मा दिएको विषयमा विभागका अधिकारीले क्यामेरा सामु प्रतिक्रिया दिन मानेनन्। यसलाई सुशासन मामिलाका जानकारहरू सरकारी निकायको ठुलो कमजोरी भन्छन्। हामीले कुनै पनि पार्टीलाई, कुनै आपूर्तिकर्तालाई, कुनै व्यक्तिलाई काम गर्नुभन्दा अगाडि चाहिँ सार्वजनिक खरिद ऐनले के भन्छ त भन्दा चाहिँ उसको ब्याक हिस्ट्री पनि हेर्नुपर्छ। हामीले 2वटा पक्ष हेर्छौँ त्यसमा। पहिलो पक्ष भनेको उसको चाहिँ प्राविधिक पक्षमा उसको निपुणता कति छ, उसको अनुभव कति छ, उसले कहाँ कस्तो एक्सपिरियन्स प्राप्त गर्यो। त्यो कन्डिसन पुरा भएपछि 80% वेटेज त्यसमा हुन्छ भ्यालुएसन गर्दाखेरि, बाँकी रहेको 20%। त्यसपछि हामी के गर्छौँ त भन्दाखेरि चाहिँ आर्थिक प्रस्ताव ओपन गर्छौँ। न्यूनतम हुनेलाई मात्रै दिने होइन, पहिलो भनेको प्राविधिक रूपमा साउन्ड भएको अथवा चाहिँ गुणस्तरीय सेवा वस्तु दिन सक्ने आपूर्तिकर्ता वा निर्माण व्यवसायलाई चाहिँ हामीले चाहिँ ठेक्का बन्दोबस्त गर्ने हो। र दोस्रो विषयवस्तुहरू भनेको चाहिँ त्यसपछि मात्रै हामी कस्टको चाहिँ प्यारामिटरलाई चाहिँ मूल्याङ्कन गर्न सक्छौँ। त्यसो त स्मार्ट लाइसेन्स वितरणको काम अलपत्र हुँदा यातायात व्यवस्था विभागले पनि मद्रास सेक्युरिटीमाथि कारबाही प्रक्रिया अगाडि बढाउन सकेको छैन। कारबाहीमा विभागको व्यवस्था तथा आन्तरिक राजस्व विभागले पनि प्राविधिक पक्ष र पृष्ठभूमिको अध्ययन नै नगर्दा स्टिकर छपाईको ठेक्का पनि अलपत्र पर्ने जोखिम बढेको छ। किनभने विवादित कम्पनीलाई ठेक्का दिएको विषय आफू कहाँ आएपछि सर्वोच्च अदालतले मद्राससँगको ठेक्काको काम तत्कालको लागि अघि नबढाउन अन्तरिम आदेश दिइसकेको छ। राजस्वका प्रमुख स्रोतमध्ये अन्तशुल्क एक हो। मदिरा, सुर्ती र चुरोटमा अन्तशुल्कको स्टिकर टाँस्ने गरिएको छ। विवादित मद्रास कम्पनीलाई ठेक्काको असर राजस्व असुलीमै नपर्ला भन्न सकिन्न। ग्यालेक्सी 4K का लागि क्यामेरामा योगेश लामाको साथमा पवन तिमल सिन्हाको रिपोर्ट। स्मार्ट सवारी चालक अनुमति पत्रको अवधारणा आफैमा खराब होइन। राज्यको अक्षमताले मात्रै यो असफल भएको पनि छैन। यसका पछाडि भएका आर्थिक चलखेल र व्यापारिक स्वार्थको चक्रव्यूहमा सरकारी पदाधिकारी परेका कारण यो अवस्था आएको हो भन्ने छर्लङ्गै छ।
यो प्रसङ्ग पनि अहिलेलाई यति नै। अब पुनः ब्रेकपछि अन्य खास सन्दर्भसहित आउनेछौँ। अब केही न्यूज संक्षेपमा। चालु आर्थिक वर्षको पहिलो महिनामा अधिकांश आर्थिक सूचक नकारात्मक देखिएका छन्। नेपाल राष्ट्र बैंकले आज सार्वजनिक गरेको प्रतिवेदन अनुसार रेमिट्यान्स, चालु खाता, शोधानान्तर स्थिति, विदेशी विनिमय सञ्चित लगायतका सूचक नकारात्मक देखिएका हुन्। राष्ट्र बैंकका अनुसार यो आर्थिक वर्ष भदौ मसान्तसम्म 1 खर्ब 55 अर्ब 37 करोड रुपैयाँ रेमिट्यान्स भित्रिएको छ, जुन गत आर्थिक वर्षको पहिलो 2 महिनाको तुलनामा 6.3% कम हो। यस्तै देशको चालु खाता 2 महिनामै 1 खर्ब 6 अर्ब 75 करोडले घाटामा गएको छ। शोधानान्तर स्थिति पनि 83 अर्ब 41 करोडले घाटामा छ। विदेशी विनिमय सञ्चित 6.6%ले घटेर 13 खर्ब 7 अर्बमा झरेको छ। शेयर बजार मापन गर्ने परिसूचक 87.6 अङ्कले बढेको छ। 13वटै समूहले परिसूचक बढाएर 2672.2 अङ्कमा पुर्याएका हुन्। वित्त र जलविद्युत समूहको परिसूचक 7.5% भन्दा धेरै बढेको छ। विकास बैंक समूहको परिसूचक 6.5 तथा लगानी र निर्जीवन बीमा समूहको परिसूचक 4% भन्दा धेरैले उकालो लागेको छ। जीवन बीमा, बैंक, लघुवित्त, पर्यटन, उत्पादनमूलक र अन्य समूहको परिसूचक पनि 2% भन्दा धेरैले बढेको छ। आज 183 कम्पनीका लगानीकर्ताले कमाएका छन्। 28 वटा कम्पनीको शेयर मूल्य सर्किट लागेर अर्थात् 10%ले बढेको छ। यस्तै 4 अर्ब 30 करोड 88 लाख रुपैयाँको कारोबार भएको छ। ताजिकिस्तानमा जारी 23 वर्ष मुनिको एएफसी एसियन कप छनौटको पहिलो खेलमा नेपाल पराजित भएको छ। रिपब्लिकन सेन्ट्रल स्टेडियममा आज भएको खेलमा नेपाल बलियो टिम इरानसँग 4-0 गोल अन्तरले पराजित भएको हो। पहिलो हाफमा इरानलाई गोलरहित बराबरीमा रोकेको नेपालले दोस्रो हाफमा 4 गोल बिहोर्यो। जितसँगै समूह बीमा रहेको इरानले 3 अङ्क जोडेको छ। इरान समूहको शीर्ष स्थानमा रहेको छ। नेपालले भने हारबाट प्रतियोगिताको सुरुवात गरेको छ। अब नेपालले दोस्रो खेलमा बिहिबार ताजिकिस्तानसँग प्रतिस्पर्धा गर्नेछ। यस्तै अन्तिम खेलमा नेपालले लेबनानसँग आगामी आइतबार खेल्नेछ। सबै समूहको शीर्ष टोलीले एएफसी अन्डर-23 एसियन कप खेल्नेछन्। यस्तै दोस्रो हुने मध्ये उत्कृष्ट 4 टोली पनि अन्डर-23 एसियन कपमा छनौट हुनेछन्। उज्बेकिस्तानमा हुने फाइनल चरणको प्रतियोगिता 2022 को जुन 1 देखि 19 सम्म हुने तालिका रहेको छ। ललितपुर महानगरपालिका र कन्काई नगरपालिका उपमेयर कप राष्ट्रिय महिला लीग छनौटको नकआउट चरणमा प्रवेश गरेका छन्। सादो बाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा ललितपुरले चितवनको कालिका नगरपालिकासँग 1-1 को बराबरी खेल्दै समूह बी को विजेताको रूपमा नकआउट चरणमा प्रवेश गरेको हो। यस्तै अर्को खेलमा झापाको कन्काई सर्लाहीको बागमतीसँग 1-1 को बराबरी खेल्दै दोस्रो चरणमा प्रवेश गर्यो। कन्काई समूह ए को विजेताको रूपमा दोस्रो चरणमा प्रवेश गरेको हो। दिनको पहिलो खेलमा गोदावरी नगरपालिकाले महालक्ष्मी नगरपालिकालाई 5-3 ले पराजित गर्दै छनौटमा सुखद अन्त्य गरेको छ। यसअघि गोदावरीले 2 खेल गुमाएको थियो। आसन्न ए डिभिजन लिगका लागि च्यासल युथ क्लबले क्यामरुनका 2 खेलाडी अनुबन्ध गरेको छ। च्यासलले 22 वर्षीय कितवा यानिक र 25 वर्षीय मौसा आबा गानालाई अनुबन्ध गरेको हो। दुवै खेलाडीलाई च्यासलले 1 वर्षका लागि अनुबन्ध गरेको जनाएको छ। यानिक र मौसाले नेपाल सुपर लिगमा पोखरा थन्डर्सबाट खेलेका थिए। सुपर लिगमा उत्कृष्ट प्रदर्शन गरेका कारण क्लबमा अनुबन्ध गरेको च्यासलले जानकारी दिएको छ। यसअघि च्यासलले नेपाली मूलका इटालियन खेलाडी विकास मेरागिलियालाई विदेशी कोटामा अनुबन्ध गरेको थियो। ए डिभिजन लिग कार्तिक 29 गतेबाट सुरु हुँदैछ। सुडानमा सेनाले कु गरी प्रधानमन्त्री अब्दुल्लाह ह्यामडोक र मन्त्रीहरूलाई नियन्त्रणमा लिएको छ। सूचना मन्त्री हमजा बौलोलले आफूहरूलाई सेनाको संयुक्त फोर्सले नियन्त्रणमा लिएको जानकारी दिएका छन्। उनले सेनाको कुलाई सहयोग नगर्ने बताएपछि सबै मन्त्रीलाई नियन्त्रणमा लिएर अपरिचित स्थानमा राखिएको बताएका छन्। राजधानी खर्तुमका गभर्नर, प्रधानमन्त्रीका सल्लाहकारहरू र सरकारका उच्च पदस्थ पदाधिकारीलाई पनि सेनाले नियन्त्रणमा लिएको छ। यसबारे सेनाले केही भनेको छैन। संयुक्त राष्ट्र सङ्घ, युरोपेली सङ्घ, अरब लिग र अमेरिकाले सुडानको स्थितिबारे चासो व्यक्त गरेका छन्। सेनाको कदम विरुद्ध राजधानीका साथै देशका प्रमुख सहरमा हिंसात्मक प्रदर्शन भड्किएको छ। खर्तुम अन्तर्राष्ट्रिय विमानस्थल बन्द गरिएको छ। सेनाले मुख्य सडक बन्द गरेको छ। त्यहाँ सञ्चार सेवा पनि अवरुद्ध भएको छ।
संयुक्त राष्ट्र सङ्घीय खाद्य कार्यक्रम WFPले अफगानिस्तानमा आधाभन्दा बढी जनसङ्ख्या भोकमरीको चपेटामा रहेको भन्दै तत्काल आवश्यक कदम चाल्न विश्व समुदाय सामु आग्रह गरेको छ। WFPले अफगानिस्तान यति बेला निकै नै मानवीय सङ्कटमा रहेको र त्यहाँ 2 करोडभन्दा बढी जनसङ्ख्याले खाद्यान्न अभाव झेलिरहेको बताएको छ। 30 लाख बालबालिका कुपोषणको शिकार भएको हुन सक्ने WFPको अनुमान छ। अफगानिस्तान अति सङ्कटग्रस्त अवस्थामा रहेकाले मानवीय राहतका कार्यक्रमबारे तत्काल पहल गर्नुपर्नेमा WFPले जोड दिएको छ। अफगानिस्तानमा तालिबानले सत्ता कब्जा गरेपछि खाद्य सङ्कट देखिएको हो। हरेक विपदपछि राजनीतिक नेताहरू पर्यटकै शैलीमा प्रभावित क्षेत्रमा घुमघाममा निस्किन्छन्। उद्धार र राहतमा लाग्नुपर्ने संयन्त्र तीनै नेताको सेवामा परिचालित हुन्छ। अन्ततः पीडितको भागमा उही पीडा र आँसु। यस्तै दृश्य देखिएको छ बाढी पीडित क्षेत्रमा। थप सामग्री गौतम रेग्मीबाट। कार्तिक सुरुमै परेको वर्षासँगै आएको बाढीले सुनसरीमा ठूलो क्षति पुर्यायो। झण्डै 1 सातापछि प्रधानमन्त्री शेरबहादुर देउवा 4 जना मन्त्री सहित हिजो बाढी प्रभावित क्षेत्रमा पुगे। तर पीडितले देउवा टोलीसँग आफ्नो पीडा पोख्न पाएनन्। प्रधानमन्त्री र मन्त्रीसँग ठूलो आश गरेका उनीहरू आफ्नो व्यथा समेत सुनाउन नपाएपछि निराश मात्र छैनन्, आक्रोशित पनि छन्। यिनी हुन् सुनसरीको भोक्राहा नरसिंह गाउँपालिका 5 बस्ने जन्जिला खातुन। कार्तिक 2 गते आएको बाढीले उनको घरमा भएको अन्नपात, लत्ता कपडा सबै बगायो। सबै सामान बगाएपछि के गर्ने, के खाने, बालबच्चालाई के दिने भन्ने उनमा कुनै उत्तर छैन। परिवारका 7 जना छेउमा रहेको मद्रसामा बस्दै आएका छन्। मद्रसाको एउटै कोठामा 10 परिवार बस्छन्। तर केही दिनमै मद्रसामा पढाइ हुन थालेपछि कहाँ बस्ने भन्ने उनलाई केही थाहा छैन। हमरा आंगना में पानी घुस गए, बल्ती चल गए, ओसरा के छाँछाँमा तो हमरा भागलिए घर से। बच्चा लेकर अपना गहूम भैंस गए, डराम गहूम रे डराम में गहूम भैंस गए, चोर आरू भैंस गए, भाड़ा बर्तन सब भैंस गए। घर में मन मार दिल्क, घर में मन मार दिल्क। पानी से घर में रहे के लायक नहीं छे। अखन तक कोनो सरकार नहीं अखन तक कोई नहीं एले। कोनो सरकार देखै ले या मदरसा में छिए, यो मदरसा में बच्चा सब पढ़ैत रहे, ओइ में हमरा का छिए। आफ्नो घर नै बगाएपछि 6 दिनदेखि बाटोमा पाल टाँगेर बसेकी मुस्कान खातुनको पीडा पनि उस्तै छ। उनले पनि बालबच्चा मद्रसामा राखेकी छन्। उनी 6 दिनदेखि सडकमै पाल टाँगेर बस्दै आएकी छन्। घर भत्किएपछि सडकमा कति दिन बस्नुपर्ने हो उनलाई केही थाहा छैन। खानेकुरा के पनि बचेन। अब राति पानी आउनु भयो, त्यति बेलामा अब सामान ल्याउँछ कि आफ्नो जान लिएर भाग्छ। त्यति बेला के पनि लिन सक्नु भएन, सबै बगाएर लग्यो। खानेकुरा पनि बचेन। अनि यो सुत छ, अनि सबै उता गएको थियो। अनि चामल पनि के पनि छैन। अनि गाउँको नेता चाहिँ एक बोरा मुली दिएको, अनि त्यही खाँदैछ। बाढीका कारण भोक्राहाका 10 परिवार प्रत्यक्ष मर्कामा छन्। गाउँपालिकाबाट आएको दैनिक 1 किलो भुजा र 800 ग्राम चिउराको सहारामा उनीहरूको सास अल्झिएको छ। आइतबार प्रधानमन्त्री शेरबहादुर देउवा हेलिकप्टरमा बाढी पीडितको अवस्था बुझ्न प्रदेश 1 का सुनसरी, इलाम, मोरङ र ताप्लेजुङ आएका थिए। सुनसरी क्षेत्र नम्बर 4 बाट निर्वाचित संचार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की समेत आएको थाहा पाएका पीडित आफ्नो अवस्था हेर्न आउलान् भन्ने आशमा थिए। तर कार्की सहित 5 जना हेलिकप्टरमा उडेपछि उनीहरू आक्रोशित छन्। कोही नेता अहिलेसम्म आएको छैन। अब ज्ञानेन्द्र कार्कीले भन्यो त्यो म यो कलर बनाइदिन्छु भनेर भोट दियो, अनि सबै गएर आफ्नो साइड लागेको छ। कोही नेता आइरहेको छैन। धेरै जटिल समस्या छ हामीहरू। अब धान खेती हामीहरू 2-4 बिघा धान खेती लगाएको थियो, सबै गइसक्यो। सब संसारै गयो। यो 5 नम्बर वार्ड गइसकेको छ। धान काटेको धान बाली पनि सत्यानाश भयो। अब लाग्यो बाली पनि गयो। अब यहाँको मान्छे धेरै अवस्था गम्भीर छ। हजुर अब त्यो हेर्दा अब मानव नेता अहिलेसम्म आएको छैन। अब यहाँ समस्या यस्तो छ। अब यो गरिबहरू कसरी बच्छ, घर छैन, बस्ने ठाउँ छैन, अवस्था गम्भीर छ। हजुर होइन, यहाँ नेताहरू यो गाउँको अब भन्छ, कोही नेता आउँछ भन्छ होइन, यो गाउँ त हरवा पार्टी हो, रपरापा पार्टी हो, काङ्ग्रेसको मान्छे आउँछ त भन्छ रपरापा पार्टी हो, रपरापाको मान्छे यो त काङ्ग्रेसको मान्छे हो। त्यसैमा यो गाउँ मासेर जाँदैछ। त्यसैमा
यहाँबाट चाहिँ ज्ञानबहादुर जितेर गएको छ, दुईचोटि भनेर गएको छ कि यो खाल्टो हामी जसरी भए पनि पुर्दिन्छ। यो गाउँ यो खाल्टो कतिको छ अहिले? 2 मर्द पानी छ, कमसेकम 20 फिट पानी छ अहिले। कतिवटा बच्चा यहाँ बचेर एउटा बच्चा डुबेरै मर्यो। उक्त गाउँ सामान्य वर्षामा पनि डुबान हुने गरेको छ। पटक पटक भोट जिताएर नेता पठाए, उनीहरू मन्त्री पनि भए, तर आजसम्म उनीहरूको अवस्था बुझ्न केन्द्रीय नेता त परको कुरा, स्थानीय गाउँपालिका अध्यक्ष, उपाध्यक्ष तथा वडाध्यक्ष समेत आएका छैनन्। ममिता भण्डारी र प्रकाश तिमसिना, ग्यालेक्सी फोके, भोकराहा, सुनसरी। अब ग्यालेक्सी वेदर। हामी ग्यालेक्सी न्यूज आवरको अन्तिममा छौं। जाँदा जाँदै हेडलाइन्स। प्रधान न्यायाधीशले तोकेको पेशी र फुलकोट, सर्वोच्चका सबै न्यायाधीशद्वारा अवज्ञा, इजलासहरू दिनभर ठप्प, बारले पनि माग्यो राजीनामा। प्रधान न्यायाधीश राणालाई राजीनामाका लागि सर्वोच्चका 13 न्यायाधीशले दिए अल्टिमेटम। भोलि बिहान 11 बजेभित्र पद नछाडी थप दबाब दिने रणनीति। 6 लाखभन्दा बढी सवारी चालकले 2 वर्षदेखि लाइसेन्स पाएनन्। सम्झौता अनुसार काम नगरेको विवादित ठेकेदारलाई नै 1.25 अर्बको अर्को ठेक्का। सुडानमा नागरिक सरकार विरुद्ध सेनाको कुपछि व्यापक धरपकड। प्रधानमन्त्रीलाई नजरबन्द राखी सबै मन्त्री नियन्त्रणमा। कु विरुद्ध ठाउँ ठाउँमा हिंसात्मक प्रदर्शन। र 23 वर्ष मुनिको एसियन कप फुटबल छनौटमा नेपालको खराब सुरुवात। इरानसँग 4-0 गोल अन्तरले पराजित। आजलाई ग्यालेक्सी न्यूज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.